यो त्यो नेचर आर्ट हो जुन मैले फाइन आर्ट क्लास डे 9 मा स्टुडेन्टहरूलाई बनाउन सिकाएको थिएँ। सो हेलो एन्ड नमस्ते टु एभ्रीवान। तपाईहरुलाई मैले आर्ट गराएको र आर्ट गराउन सिकाएको छोटो मिठो दामी फाइन आर्ट क्लासको मिनी ब्लगमा स्वागत छ। आई होप कि तपाईहरु त्यता सन्चै हुनुहुन्छ होला र म पनि यहाँ एकदमै सन्चै छु। मेरो फाइन आर्ट क्लास भएकोले डे 9 मा उनीहरुलाई सिकाएको थिएँ एक नेचर आर्ट, जुन नेचर आर्ट फर्स्टमा सर्कल बनाएर त्यसभित्र एड गरेर बनाइएको थियो, जहाँ हिमाल, खोला, रुखहरू, चरा, बादल, त्यसैगरी सुन्दर दृश्यहरू फाइन आर्ट क्लासमा मैले बनाउन सिकाएको थिएँ। जुन आर्ट चाहिँ उहाँहरूले हेरेर एकदमै राम्रोसँग बनाइराख्नु भइरहेको छ र उहाँहरूले आर्टहरू चाहिँ एकदमै राम्रो बनाउनुहुन्छ, किनकि उहाँहरूलाई आर्ट क्लास एकदमै मनपर्छ, त्यसैले आर्ट पनि एकदमै राम्रोसँग गर्नुहुन्छ। उहाँहरूले आर्टहरू के कस्तो गरिरहनु भएको छ र के गरिरहनु भएको छ भनेर मैले चेक गर्दै हेर्दै गइरहेको थिएँ र सबैले प्राय राम्रै गरिरहनु भइरहेको थियो। नआउनेहरूको लागि र आइडिया नआउनेहरूलाई मैले आइडिया दिँदै उनीहरूलाई सिकाउँदै र फर्स्टमा चाहिँ यो सर्कल बनाउनु पर्ने हुन्छ, अलिक बिग सर्कल, ठुलो खालको सर्कल, अनि त्यसपछि स्ट्रेट लाइनिङ तानिसकेपछि बिचमा स्ट्रेट लाइनिङ तानिसकेपछि अनि हामीहरूले बिस्तारै बिस्तारै ल्यान्ड अनि त्यसै गरी ट्रीहरू, रुखहरू बनाइसकेपछि